समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले ठूला ग्यास उद्योगले क्षमता अनुसार ग्यास नपाउँदा तथा साना ग्यास उद्योगले क्षमताभन्दा बढी कोटा ग्यास पाई नयाँ सिलिन्डर बजारमा फठाएका कारण उपभोक्ताले हाहाकार भोग्नु परेको भन्दै नयाँ सिलिन्डर बजारमा लैजानका लागि निगमको अनुमति लिनुपर्ने कानुनी व्यवस्था गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले आन्तरिक राजस्व विभाग, भन्सार विभाग, नापतौल तथा गुणस्तर विभाग लगायतका सम्बद्ध निकाय र ग्यास उद्योगीको संयन्त्र बनाएर बजारमा भएका ग्यास सिलिन्डरको संख्या यकिन गर्न नेपाल ऑयल निगमलाई पनि निर्देशन दिएको छ। सिलिन्डरको संख्याको यकिन गर्ने कार्यका लागि आन्तरिक राजस्व विभाग कार्यालय, भन्सार वाणिज्य मन्त्रालय, ऑयल निगम, गुणस्तर तथा नापतौल कार्यालय, वाणिज्य विभाग र सम्बन्धित व्यवसायिक सङ्घको प्रतिनिधि समेतको संयन्त्रबाट कार्य गर्न गराउन वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत नेपाल आयम निगमलाई निर्देशन दिने। देशभर 55 ग्यास उद्योग रहेकोमा ती कम्पनीले बजारमा कति सिलिन्डर पठाएका छन् भन्ने बारेमा सरकारी निकायसँग कुनै तथ्याङ्क छैन। समितिले देशभर रहेका ग्यास उद्योगको स्थलगत भ्रमण गर्ने निर्णय गरेको छ। ग्यास उद्योगको अवस्था, सिलिन्डर वितरण प्रणाली र कोटाको अध्ययनका लागि यही फागुन महिनाको अन्त्यबाट सबै ग्यास उद्योगको स्थलगत अध्ययन गर्ने निर्णय गरेको हो। एलपी ग्यास उद्योगहरूको अवस्था र ती उद्योगहरूले उपभोक्तालाई पुर्याएको सेवा, वितरण प्रणाली, कोटा सम्बन्धी विषय लगायत अध्ययन गर्न पूर्वाञ्चल लगायत अन्य विकास क्षेत्रको समेत समितिका माननीय सदस्यहरूले फागुन अन्तिम हप्ताबाट भ्रमण गरी सुझाव सङ्कलन गर्ने र सोका लागि सम्माननीय सभामुखीको स्वीकृतिका लागि अनुरोध गर्ने समेत निर्णय गरेका छौँ। नेपाल ऑयल निगमले ग्यासको मासिक कोटा 22,000 मेट्रिक टनबाट बढाएर 30,000 पुर्याए पनि उपभोक्ताले अझै पनि सहज रूपमा ग्यास पाउन सकेका छैनन्। समितिका सदस्यले उपभोक्ताहरूले सहज रूपमा ग्यास पाउन नसक्नुमा ग्यास उद्योगीहरू दोषी रहेको आरोप लगाए। अहिलेसम्म हामीलाई थाहा छैन कि तपाईँको सिलिन्डर 61 लाख हो कि 41 लाख हो, किन यसरी थाहा हुँदैन? मलाई लाग्छ यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यसकारण चाहिँ मलाई लाग्छ यो प्रश्नको खोजी नै हुनुपर्छ सबभन्दा। समितिले ग्यासको आपूर्ति सहज बनाउन दीर्घकालीन रूपमा अपनाउनु पर्ने उपायहरू सुझाव दिनका लागि नारायण बहादुर कार्कीको समय सकत्वमा गठित उपसमितिको म्याद चैत मसान्तसम्म थप गरेको छ। समितिले गत पुष 21 गते उपसमिति गठन गरेको थियो।